एकदम जाडो छ अनि गाउँमा चाहिँ एकदम जाडो छ। आज यहाँ हामी यो बोकेर मासु लिनु जाँदैछौँ। मासु मङ्गुरको च्वाचे यहाँनिर काट्ने अरे। त्यही भएर म चाहिँ मासु लिनु हिँडेको। भाडा यस्तो छ मेरो मासु बोक्ने। छैन सोजन। यिनीहरूको चाहिँ अलिक आयु लामो छ। कहिले नि यसलाई चाहिँ काट्दैन। पाहुना हो हाम्रो कान्छा दाइ पाहुना। अनि आजको लास्ट दिन छ यसको चाहिँ आज काल हुँदैछ। बाँकीहरू भिडियोमा। यो केटाले हान्छ अरे हो। तिमीहरुले फेरि सुँगुर हान्दाखेरि आफ्नो खुट्टा हान्छ र टिपेर फाल्ला है तँलाई जेठा दाइले। भाला चाहिँ सोजन भाइले हान्छ। हानिरहेको सोजन तैले भाला। सोजन सोजनले पहिली हानेको तैले पहिली हानेको। ए ल ठिक छ। अब भाला हालेको चाहिँ हान्नु देखाउनु मिल्दैन। अब यो केटाले हान्नु आँटेको छ है। फेरि खुट्टा सुरुतिरै छोड्दै जस्तो अनि हैन सुँगुर हान्यो भने त ठिकै आफुले कना पहिले बनाएर स्वाट हाल्नु त कना स्वाट हालेर सुत्तो तान्दै त्यो देखाएपछि झन् डढायो नि। त्यो कान्छाले नि रुँगेको रहेछ सुँगुरले। सक्सी सेलम काट्दिनु आँटेको थिएन केटा। सक्सी सेलम सुँगुर पचाउने उमेर भएको छ केटाको। त्यो भएर केटोलाई कसको चक्केको भने यस्तो हो क्या भाइ। हेपेको भन्दा पनि आफूले गरेको काम अनुसारको वचन खाइन्छ क्या। भालो त म हान्छु नि। हान्नु पस्यो भने कहाँ नि हुन्छ। ए लाना गर्ने अघि मारिसक्नु हो नि। त्यसले भाला पनि कना न छ। अहिले नबसेर बस्न कस्तो रमाइलो हुन्छ गाउँ। सोजनले सुँगुर चाहिँ ढालेको अवस्थामा है। यो चाहिँ मैजाको भाइ सिङ्गल बुढीले कुदा म त दाइसँग सुँगुर ढलेको अवस्था है। छोडेको कुदाइन कुदाउँछु भाइ। उतिहारले के सक्छ त मजाको बाटो भए। बाटो खतम छ। नानी अब थाम सक्दैन भनेर मलाई मेन भन्दा पनि मलाई भए त म लडे पनि नानी सँगसँगै बस्छु नि त। छटपटिँदैछ बिचरा। ल ल सकिहाल्छ चाहिँ। ल ल टोक्नु थाल्यो है डाँट। अनि ठाउँ ठाउँ साह्रै तल धोएर त नि बोकेर निकाल्नु कहाँ कहाँमा बोल्छ। यहाँ सजिलो नि होला। हाम्रोमा अलिक सुँगुर त पालिन्छ। पोल्ने ठाउँ भएको छैन। म बनाउँछु ल पिलर लाएर उडादै माथि यस्तो हाल्दिन। आरसीसी गरेर यहाँ यस्तो बनाउनु पर्यो क्या माथि। कपडा लानु रातो कपडा लिएर हाल्नुपर्छ ल। मैले पोर बटुल राखेको सुरेशले लगाइदिएर हुन्छ त्यति गर्दा गिलासहरू कहाँ पारी यसले चाहिँ त्यसको बुत्ला खुर्किने काम गर्छ। त्यसकै लागि बनाएको यो। सुँगुर पोलेको भिडियो गर हरेकको गर है गाछा। भिडियो गर्ने केटाहरूलाई खुब सजिलो भइरहेको छ। जसलाई जे आउँछ त्यही गर्नु परेन त केटा। तँलाई गफ गर्न आउँछ त गफ दिन्छ। कहाँ म गफ गर्छु म उता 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 सोध्नुपर्छ गफ त। अनि भाइ चाहिँ कसको होइन
ओइ साथी हाली भाइ कसको हो त कुसामागामा छ त नि तिमीले हात काट्लाई किरात कलर लाउनु पर्छ हो भाइले हैन यता चाहिँ पुरा परालले मात्र हुन्छ मट्टितेल युज गर्दैन फेरि भने कलर नलाउनु यसो परालमा आगो लगाएर सरर डराएर मरेको लास्ट हुन्छ किरात कलर लाउनु पर्छ के गेटको जस्तै लाइन जाको कार्यक्रम पल्लो त स्टोर बनाउनु पर्छ सानो हो त्यसमा सामानहरु राख्नु पर्ने सिंगल ढोका बनाइदिएको के पुग्दैन नपुगे फेरि ल्याउनु पर्यो बनाइसकेको छ त भयोभरि एकचोटि झारेर चाहिँ हेर्नु नि हा डिसन सक्छ है दाइले यसरी झर आगो लाग्यो आहा अनि सहयोग हार्ने भनेर कसले हालेको थिइस् भन्छ मैले अलिकति हेर्दै थिएँ ऊ त्यो हो र अङ्कल यतै झार्नु ए भन्यो मार्छ पो सागरले त कता जाने अरे अब फेरि गाडीमा हालिदिनु हजुर तालिम चाल्नु फेरि अनलोड गर्दा फेरि ढडिएको लाइफ दिँदैछ होइन ए लाइफ गर्नु ल दाइ गाडी लिएर एक अङ्कल गाडी लिएर झर्नु अब यसलाई सफा गर्ने काम गर्छ हाम्रो भाइ भतिजहरूले हाम्रो रिबन भाइ र डिभिसन भाइ पानी प्रशस्ति छ भरि बनाउँछ यहीँ खोरेर लानुपर्छ ल यता चाहिँ सबै मासु ल्याउने हाम्रो गाउँको टिप्पा बाबै देखाएको छु उहाँ चाहिँ धेरै गाली गर्नुहुन्छ राइट साइडको चिप्लेको गर्नुहुन्छ गफ मात्रै दिने यहाँ चाहिँ हामी गफ दिने 2-3 जना काम गर्दैछ फेरि बोलौँ त बोलौँ नै अन्त यस्तो हुन्छ यहाँ चाहिँ मट्टितेल युज गर्दैन कि फेरि बोलौँ परालले गर्ने हुँदाखेरि चाहिँ अलिअलि कालो पनि रहन्छ तर राम्रै भन्छ हिजो डाँडाभाटा गरेको बाटो एकछिन टङ टङ गरेर त्यहाँदेखि त चुप्प बसिरहेको छ गाडी धाने केटाले एकछिन टङ टङ गर्दै यो कति केजी होला छवटा दोक्रो कति केजी होला सोजन कति केजी होला यो है अब म त अनुमान गर्नु जान्दिनँ गर्न गेस गर्न के हुन्छ त अनुमान गर्दा मेरो उमा चाहिँ 60-70 भोलि होइन
अब चाहिँ रेडी भइसक्यो यो बोकेर लाने ल जिउँदै बोक्नु बोक्नुपर्छ भनेर ले खुकुरी भनेर बोकेर हिँडेको त हैन म भिडियो बनाउँछु कि कान्छा दाइ ओ कान्छा दाइ कान्छा दाइ खाली मान्छे त यो के यहाँ दाजु एकपट्टि दाजुलाई छोडिदिउँ न दाजु आउनु हो त होइन अलिक मसलाहरू भएकै चाहिन्छ के मसल भाइहरूले डल्लै बोक्छ यार यता यता पनि पानी कसरी मार्ने त यो छोड्दे म मार्दिन्छु पहिला यसो बाँसको भाडा ला दुईजना पनि बोक्नु होला सोधन यहाँ न खुट्टामा म टाउको पक्रिन्छु मलाई त्यो पाइप मजाले खाँदै खोइ त उता त्यो मान्छे बोधाइ पर्दैन पर्दैन बाँस हो पर्दैन जस्तो लाग्यो मलाई त्यो मलाई तिमी जस्तो लाग्यो चिप्लिनु चाहिँ साह्रो सिराउ न सकेन 2 4 5 जनाले मैले यस्तो बोकेर सजिलो हुन्छ होला यसरी यहाँ खै निस्किने छैन यहाँ म हजुर त्यहाँ हजुर पुगेन नि त अहिले लडिझार भने त ग्याजु भइहाल्छ अनि कति छिट्टी दिन्छ नि उनीहरूले जति बस्यो भने केही गर्नु सकिँदैन रहेछ तपाईँ पछि आउनु होला ठाउँमा ऊ बाबाले लेख्नुहुन्छ नि होइन बाबै तपाईँ लेख्नु नि होइन यो मान्दैन नि त कति चिजहरूले यो ब्लडहरू हेर्नै मान्दैन है कति चिजहरूले दाइ बही भन्छ टिपाउनु हुँदैछ कसले गयो कति लाने भनेर अनि प्रति छ्याम्पालाई 3 किलो बनाइदिनु अरे बाबा प्रति छ्याम्पा 3 किलो 3 किलो अरे यो राजेनपा भनेन क्या आधा किलो खाँदो हो